नमस्ते। बीजगणितको सर्वसमीका a + b होल स्क्वायरले कति हुन्छ? a + b होल स्क्वायरले कति हुन्छ यो बारेमा अध्ययन गर्दैछौँ। यसको नतिजा निकाल्नुभन्दा पहिले हामी केही छलफल गरौँ है। विद्यार्थी भाइ बहिनीहरू, हामीले a + b होल स्क्वायरको बारेमा जान्नुभन्दा अगाडि क्षेत्रफलको अवधारणाको स्मरण गर्न जरुरी छ। विद्यार्थी भाइ बहिनीहरूलाई म क्षेत्रफलको परिभाषाको स्मरण गराउन चाहन्छु। कुनै पनि वस्तुले ओगटेको सतहलाई क्षेत्रफल भनिन्छ। जस्तै यो कागजको टुक्रा छ, यो कागजको टुक्रालाई यहाँ राख्ने हो भने यसले जति भाग ओगट्छ त्यो ठाउँलाई अथवा त्यो जग्गालाई यस वर्गाकार कागजको टुक्राले ओगटेको क्षेत्रफल भनिन्छ। यसर्थ कुनै पनि वस्तुले ओगटेको सतहलाई क्षेत्रफल भनिन्छ अथवा कुनै पनि वस्तुले ओगटेको जग्गालाई क्षेत्रफल भनिन्छ। सतहको क्षेत्रफल हुन्छ। यसर्थ यो वर्गाकार कागज प्लेन सर्फेस छ अथवा सम्म सतह छ, त्यसैले यसको क्षेत्रफल छ, यसले ठाउँ ओगटेको छ। अब यदि यो एउटा कोठाको क्षेत्रफल 1 cm² अथवा 1 वर्ग सेन्टिमिटर हो भने भाइ बहिनीहरू यहाँ कतिवटा वर्ग कोठाहरू छन् अथवा यो कागजको टुक्राको क्षेत्रफल कति हो, वर्ग कोठाहरू गणना गरेर यसको क्षेत्रफल पत्ता लगाउनुहोस् त। हो, भाइ बहिनीहरूले गणना गरिसक्नुभयो होला। 1 2 3 4 5 6 7 8 9 10। यहाँदेखि यहाँसम्म लम्बाइ मान्ने हो भने लम्बाइतिर 10। 1 2 3 4 5 6 7 8 9 10। यहाँदेखि यहाँसम्म चौडाइ मान्ने हो भने चौडाइतर्फ 10। हुन त यो वर्गाकार छ, वर्गाकार कागजको टुक्रा छ, यसको लम्बाइ र चौडाइ बराबर छन्। यसरी लम्बाइ र चौडाइ बराबर भएको ज्यामितीय आकृतिलाई वर्ग भनिन्छ। यहाँ 10 लम्बाइतिर चौडाइतिर 10 सेन्टिमिटर छ। यसर्थ यी सम्पूर्ण कोठाहरू गन्दा पनि भयो, नत्र भने 10 गुणा 10 100 वर्ग सेन्टिमिटर अथवा यो कागजको टुक्राको क्षेत्रफल 100 वर्ग सेन्टिमिटर हुन्छ, यसले ओगटेको ठाउँ। एवं प्रकारले यो हेर्नुहोस् त, यो टुक्राको गणना गर्नुहोस् र निकाल्नुहोस्। 1 2 3 4 5 चौडाइ, छोटो आयाम चौडाइ, लामो आयाम लम्बाइ मान्दा 1 2 3 4 5 6 7 8 9 10। निकाल्नुभयो यसको क्षेत्रफल, निकाल्नुहोस् त, पत्ता लगाउनुहोस्। हो, 10 गुणा 5 50। यस्तै प्रकारले त्यस्तै अर्को एउटा कागज टुक्रा छ यहाँ, जसमा लम्बाइतर्फ 10 वटा र चौडाइतर्फ 5 वटा कोठाहरू अथवा 10 सेन्टिमिटर र 5 सेन्टिमिटर छ। यसको क्षेत्रफल पत्ता लगाइसक्नुभयो होला र यसको क्षेत्रफल पनि 50 वर्ग सेन्टिमिटर छ। अर्को एउटा सानो वर्ग छ जसमा ससाना वर्ग कोठाहरू छन्, यसको पनि विद्यार्थी भाइ बहिनीहरूले क्षेत्रफल पत्ता लगाउनुहोस् त। 1 2 3 4 5 1 2 3 4 5 कति भयो? हो, 25 वर्ग सेन्टिमिटर अथवा 25 स्क्वायर सेन्टिमिटर। र यहाँ यो वर्गाकार कागजको टुक्राको क्षेत्रफल 100 वर्ग सेन्टिमिटर, यसको 50 वर्ग सेन्टिमिटर, यसको 50 वर्ग सेन्टिमिटर, यसको 25 वर्ग सेन्टिमिटर। यहाँ यो ठुलो एउटा वर्ग छ। हामी यो सबै क्षेत्रफललाई
यसले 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 ओगटेको क्षेत्रफललाई हामी लिपिबद्ध गरेर हेरौँ है। अब हामी यी चारवटा कागजका टुक्राको क्षेत्रफललाई लिपिबद्ध गरौँ। त्योभन्दा पहिला हामी लम्बाइ र चौडाइ भएको नियमित सतहको क्षेत्रफलको सूत्र हामी यहाँ लिपिबद्ध गरौँ। एरिया इज इक्वल टु लेन्थ टाइम्स ब्रेथ हुन्छ, अर्थात् एरिया इज इक्वल टु एल टाइम्स बी हुन्छ। अब हामी यी चारवटा टुक्राहरूको क्षेत्रफल लेखौँ। यसको छ सर्वप्रथम 10 सेन्टिमिटर टाइम्स 10 सेन्टिमिटर इज इक्वल टु 100 सेन्टिमिटर स्क्वायर हुन जान्छ। यस्तै यो टुक्राको 10 टाइम्स 5 इज इक्वल टु 50 सेन्टिमिटर स्क्वायर। यसको पनि सेम हो, 10 सेन्टिमिटर टाइम्स 5 सेन्टिमिटर इज इक्वल टु 50 सेन्टिमिटर स्क्वायर। र यो टुक्राको क्षेत्रफल 5 टाइम्स 5 हामीले यो मल्टिप्लाई गरेर निकालेका छौँ। र अब यो सबै एरियालाई हामी एकपल्ट सम गरेर हेरौँ। यो 10 सेन्टिमिटर टाइम्स 10 सेन्टिमिटरलाई हामी 10 सेन्टिमिटर स्क्वायर लेख्न सक्छौँ। दोस्रो प्लस यहाँ दुईवटा 10 सेन्टिमिटर टाइम्स 5 सेन्टिमिटर 10 सेन्टिमिटर टाइम्स 5 सेन्टिमिटर दुईवटा उस्तै एरियाहरू छन् भनेपछि यहाँ यो एरिया र यो एरियालाई हामी यसरी लेख्न सक्छौँ। 2 टाइम्स 10 सेन्टिमिटर टाइम्स 5 सेन्टिमिटर अनि प्लस यसलाई हामी 5 सेन्टिमिटर स्क्वायर र यतापट्टि जोड्दा 5 इज इक्वल टु 5 5 0 0 0 5 5 to 7 plus 5 12 को 2 carry over 1 plus 1 2 सेन्टिमिटर स्क्वायर। अब हामी यो टुक्रा टुक्रा गरेर हेर्दा एरिया यो यताको जोडियो, यो भनेको 225 सेन्टिमिटर स्क्वायर छ। र हामी अब एकसाथ जोडेर फेरि हेरौँ। चारवटै टुक्राहरूलाई एकसाथ जोड्दा हाम्रो यस्तो हुन गएको छ। र यहाँदेखि यहाँसम्म 10 प्लस 5, यहाँदेखि यहाँसम्म 10, यहाँदेखि यहाँसम्म 5 भनेपछि 10 प्लस 5। हामी त्यसलाई हामी यसरी लेख्न सक्छौँ। 10 सेन्टिमिटर प्लस 5 सेन्टिमिटर लेन्थतिर, लेन्थ टाइम्स ब्रेथ 10 सेन्टिमिटर प्लस 5
सेन्टिमिटर। 10 + 5 10 + 5 अथवा यहाँ 10 + 5 10 + 5 भनेपछि 10 र 5 ले 15 हुन गयो। 10 र 5 ले 15 15/15 को स्क्वायर छ यो, र त्यसो हुँदाखेरि यो जम्मा 15 सेन्टिमिटर टाइम्स 15 सेन्टिमिटर 225 सेन्टिमिटर स्क्वायर हुन जान्छ। यसलाई हामी यसरी पनि लेख्न सक्छौँ 10 सेन्टिमिटर + 5 सेन्टिमिटर स्क्वायर इज इक्वल टु 225 सेन्टिमिटर स्क्वायर। अब हामीलाई थाहा छ कि 225 सेन्टिमिटर स्क्वायर भनेको यति हो। यसर्थ यो 225 सेन्टिमिटर स्क्वायरको सट्टामा हामीले यसरी लेख्न सक्छौँ 10 सेन्टिमिटर + 5 सेन्टिमिटर होल स्क्वायर, यो दुईटा छ, इज इक्वल टु यो 225 अर्थात् 225 सेन्टिमिटर स्क्वायर भन्नाले यो हो, यो भन्नाले यो हो। यसलाई के लेख्न सकियो भन्दा 10 सेन्टिमिटर स्क्वायर + 2 टाइम्स 10 सेन्टिमिटर टाइम्स 5 सेन्टिमिटर + 5 सेन्टिमिटर स्क्वायर। यसरी यो एरियालाई, यहाँ यी चारवटा टुक्राहरूको एरियालाई एथमेटिकल्ली गनेर हामीले यसरी प्रेजेन्ट गर्न सक्छौँ। अब हामी यही कुरालाई हामीले अहिले अङ्कगणितीय हिसाबले अर्थात् एरिथमेटिकल्ली हामीले यसलाई जुन व्याख्या गर्यौँ, यो कुरालाई हामी बीजगणितीय आँखाले हेरौँ है। विद्यार्थी भाइ बहिनीहरू, यस वर्गाकार कागजको टुक्राको क्षेत्रफल कति हुन्छ हेर्नुहोस् त। यहाँ यतापट्टिको आयाम a, यतापट्टिको आयाम a छ। अघि जसरी यहाँ कि 10 थियो, यहाँ 10 थियो, 10.100 गरेका थियौँ, यहाँ के हुन्छ सोच्नुहोस् त। हो, भाइ बहिनीहरूले पत्ता लगाइसक्नुभयो होला। यो लम्बाइ a, चौडाइ पनि a, अर्थात् वर्गाकार कागजको क्षेत्रफल लम्बाइ गुणा लम्बाइ अर्थात् लम्बाइ गुणा चौडाइ। यो बराबर भएकोले लम्बाइ गुणा लम्बाइ भनिएको, लम्बाइ यसलाई चौडाइ माने हुन्छ, a स्क्वायर हो। अब यस कागजको टुक्राको क्षेत्रफल कति हुन्छ हेर्नुहोस् त। अघि जसरी यहाँ 5 × 3 थियो र 15 थियो, त्यस्तै यहाँ a × b छ, ab। एवं प्रकारले अर्को कागजको टुक्रा छ, यो b × a, त्यसको क्षेत्रफल भाइ बहिनीहरूले जानिसक्नु भएको छ। र अर्को यसको क्षेत्रफल सोच्नुहोस् त, b टाइम्स b। अघि यहाँ के थियो 1 2 3 4 5 × 5 25, b टाइम्स b, b स्क्वायर। अब हेर्नुहोस्, तुलना गरे यी दुईटा। यहाँ अङ्कगणितीय हिसाबले व्याख्या गरेका थियौँ र यसमा हामी यी अङ्कलाई गणना गरिएका 10 लाई a ले, 5 लाई b ले प्रतिनिधित्व गरिएको छ र यो व्याख्या चाहिँ बीजगणितीय तरिकाले हो। a र a को क्षेत्रफल a स्क्वायर, b र a को क्षेत्रफल ab, a र b को क्षेत्रफल a टाइम्स b ab, b टाइम्स b, b स्क्वायर। अब हामीले यहाँदेखि यहाँसम्म 15 भने चाहिँ यहाँदेखि यहाँसम्म a + b, a + b हुन जान्छ। यहाँदेखि यहाँसम्म 10, यहाँदेखि यहाँसम्म 5 एकाइ भनेपछि
15 भयो। त्यस्तै यहाँदेखि यहाँसम्म ए एकाइ, यहाँदेखि यहाँसम्म बी एकाइ, ए प्लस बी एकाइ। अब हामी हेरौँ, यहाँदेखि यहाँ 10 एकाइ भए चाहिँ यहाँ ए एकाइ छ, यहाँदेखि यहाँ 5 एकाइ भए चाहिँ यहाँ बी छ, र यहाँ 10 एकाइ जस्तै ए, यहाँ 5 एकाइ जस्तै बी छ। यसको क्षेत्रफल 10 गुणा 10 गरेर आएको थियो, त्यस्तै ए गुणा ए गरेर ए स्क्वायर। यसको क्षेत्रफल 5 गुणा 10 गरेर अथवा 10 गुणा 5 गरेर आएको थियो, ए गुणा बी। एवं प्रकारले यो ए छ र यो बी छ, यसको क्षेत्रफल एबी र यसको क्षेत्रफल बी स्क्वायर। यो ठुलो वर्गको क्षेत्रफल, यो ठुलो वर्गको क्षेत्रफल लम्बाइ गुणा चौडाइ, अर्थात् ए प्लस बी। हामी लेखौँ ए प्लस बी लम्बाइ गुणा चौडाइ पनि ए प्लस बी छ, ए प्लस बी। यो भित्र के छ भन्दा यो भित्र यो टुक्रो छ, यसको क्षेत्रफल ए स्क्वायर प्लस यो टुक्रा छ, यसको क्षेत्रफल एबी, यो टुक्रा छ एबी अनि यो टुक्रा छ बी स्क्वायर। हामी लेख्न सक्छौँ प्लस एबी प्लस बी स्क्वायर। यहाँ सजिलोको निमित्त ए र बी को एकाइ लेखिएको छैन, अथवा यसलाई हामी ए प्लस बी होल स्क्वायर इज इक्वल टू ए स्क्वायर। यहाँ एक ठाउँ एबी अर्को ठाउँ एबी, दुई ठाउँ एबी भएकोले प्लस 2ab प्लस बी स्क्वायर हुन गयो। यसरी हामीले अङ्कगणितीय तरिकाले नम्बर अथवा सङ्ख्या राखेर एकचोटि छलफल गऱ्यौँ, एकचोटि अक्षर राखेर आकृतिहरू बनाएर हामीले छलफल गऱ्यौँ, र हामी ए प्लस बी होल स्क्वायर भनेको ए स्क्वायर प्लस ट्वाइस एबी प्लस बी स्क्वायर भन्ने निष्कर्षमा आइपुगेका छौँ। हालसम्मको छलफललाई हामी अब यसरी निष्कर्ष निकालेर प्रस्तुत गर्न सक्छौँ। हामी अब एउटा ए नापको लम्बाइ लियौँ, हामीले यहाँदेखि यहाँसम्म ए एकाइ र यहाँदेखि यहाँसम्म बी एकाइको नाप लियौँ। अब यो लम्बाइ, पुरा लम्बाइ ए प्लस बी हुन जान्छ। यसलाई हामी यसरी लेखौँ। हामीले पुरा लम्बाइलाई ए प्लस बी लेख्यौँ। अब ए प्लस बी यो लम्बाइमा आधारित वर्ग बनाऊँ। यहाँसम्म ए, यहाँसम्म बी, र हामी जोडौँ र वर्ग पुरा गरौँ। अब यहाँ के हुन गयो भने यहाँदेखि यहाँसम्म ए छ, यहाँदेखि यहाँसम्म पनि ए छ, यहाँदेखि यो ठाउँदेखि अथवा यो बिन्दुदेखि यो बिन्दुसम्म बी छ। यो पुरै लम्बाइ ए प्लस बी हुन गयो। हामी सो कुरा पनि लेखौँ। यहाँ
ए प्लस बी। अब यो एउटा सिङ्गो वर्गको लम्बाइ ए प्लस बी, चौडाइ पनि ए प्लस बी, अर्थात् वर्ग भन्नाले लम्बाइ र चौडाइ बराबर भएको ज्यामितीय आकृति हो। यो एउटा वर्ग छ। अब हामी यो वर्गलाई यहाँबाट र यहाँबाट हामी सिधा रेखा तानेर हेरौँ। यी दुईटा रेखाहरू आपसमा लम्ब रूपले काटिने गरी तानौँ। यसो गर्नाले के स्थिति भयो भने यो ए छ, यो पनि ए, यो पनि ए हुन गयो। यहाँदेखि यहाँसम्मको लम्बाइ बी छ, यो पनि बी, यो पनि बी हुन गयो। यो नाप पनि बी हुन गयो। यो नाप यहाँ ए छ, यो ए, यो पनि ए हुन गयो र यहाँ बी छ, यहाँ पनि बी हुन गयो। अब यो वर्गको क्षेत्रफल, यो वर्गको क्षेत्रफल, यो आयतको क्षेत्रफल र यो आयतको क्षेत्रफल जोड्दा यो सिङ्गो वर्गको क्षेत्रफल हुन जान्छ। त्यो हामी लेखेर यहाँनिर स्पष्ट रूपमा लेखौँ। लम्बाइ चौडाइ, लम्बाइ गुणा चौडाइ ए स्क्वायर, लम्बाइ गुणा चौडाइ एबी एबी र लम्बाइ गुणा चौडाइ एबी एबी र यसको क्षेत्रफल बी स्क्वायर। हामी यसलाई छायाद्वारा देखाउन पनि सक्छौँ। यस वर्गको क्षेत्रफल बी टाइम्स बी, बी स्क्वायर। अब हामी यस वर्गको क्षेत्रफल पनि देखाउन सक्छौँ। यसरी यो वर्गको क्षेत्रफल ए स्क्वायर, यो वर्गको बी स्क्वायर, यस आयतको एबी, यस आयतको एबी भयो। र हामी यहाँ लेखौँ, यहाँदेखि यहाँसम्मको ए लम्बाइ, यहाँदेखि यहाँसम्मको, यहाँदेखि यहाँसम्मको लम्बाइ प्लस बी जोडियो। जसरी अघि हाम्रो 10 + 5 गरेका थियौँ र यो लम्बाइ भयो। अब चौडाइ पनि ए प्लस बी, लम्बाइ गुणा चौडाइले क्षेत्रफल हुन्छ। क्षेत्रफल यहाँ एउटा ए स्क्वायर छ, अर्थात् यो एउटा वर्ग छ, प्लस यो र यो उस्तै दुईटा आयतहरू छन्, 2ab दुईवटा आयतहरू छन्। हामी छुट्टा छुट्टै राखेर जोड्न पनि सक्छौँ। प्लस यो बी स्क्वायर, एउटा एबी, एउटा एबी, यो र यो दोडा एबी, यो ए स्क्वायर, यो अनि यो बी स्क्वायर, यो। देयरफोर ए प्लस बी, ए प्लस बी, ए प्लस बी होल स्क्वायर is equal to a square plus twice ab plus b square हुन्छ भन्ने कुरा यसरी चित्रद्वारा हामी प्रमाणित गर्न सक्छौँ। र हामीले अघि छलफलद्वारा पनि प्रमाणित गरिसकेका छौँ कि ए प्लस बी होल स्क्वायरको अवधारणा के हो भनेर। यसरी कक्षा कोठामा विद्यार्थी भाइ बहिनीहरूले ए प्लस बी होल स्क्वायरको अवधारणा लिन सक्नुहुनेछ। र यो बीजगणितको सबभन्दा सरल सूत्र हो र यो सर्वसमीका पनि हो। सर्वसमीकाको बारेमा त भाइ बहिनीहरूलाई पूर्व ज्ञान भइसकेको हुनुपर्दछ। र यो
जुनसुकै मान ए र बी का जुनसुकै मानका लागि पनि यो सर्वसमीका मान्य हुन्छ। हामी यसको निमित्त एउटा उदाहरण हेरौँ है। अब हामीले प्रमाणित गरिसकेका छौँ कि ए प्लस बी होल स्क्वायर इज इक्वल टु ए स्क्वायर प्लस ट्वाइस एबी प्लस बी स्क्वायर। यो सर्वसमीकालाई हामी एउटा उदाहरणद्वारा परीक्षण गरेर हेरौँ। मानौँ ए इज इक्वल टु 2 र बी इज इक्वल टु 3 छ। अब हेरौँ है यो मान्य हुन्छ हुन्न। एलएचएस ए प्लस बी होल स्क्वायर इज इक्वल टु 2 प्लस 3। हामीले मान राखेका छौँ। ए को मान 2, बी को मान 3 होल स्क्वायर इज इक्वल टु 5 होल स्क्वायर इज इक्वल टु 25। अब हामी आरएचएस हेरौँ। आरएचएस हामीसँग आरएचएस इज इक्वल टु ए स्क्वायर प्लस ट्वाइस एबी प्लस बी स्क्वायर छ। ए को भ्यालु र बी को भ्यालु राखौँ। 2 स्क्वायर प्लस 2 टाइम्स ए भनेको 2 टाइम्स बी भन्या 3 प्लस 3 स्क्वायर इज इक्वल टु 4 भयो। यो 3 टाइम्स 2 टाइम्स 2 3 6 दुना 12 12 प्लस 3 टाइम्स 3 9 इज इक्वल टु 9 2 11 4 15 को 5 क्यारी ओभर 1 25। यसरी लेफ्ट ह्यान्ड साइडमा ए र बी का मानहरू जे राखे तापनि यतापट्टिको र यतापट्टिको बराबर आउने कुराले पनि हामीलाई के कुरो पुष्टि भयो भने ए प्लस बी होल स्क्वायर इज इक्वल टु ए स्क्वायर प्लस ट्वाइस एबी प्लस बी स्क्वायर हुन्छ। यस प्रकारले हामी अन्य धेरै उदाहरणहरू लिएर यो सर्वसमीकालाई परीक्षण गरेर हेर्न सक्छौँ। अन्तमा आजको यस छलफलको निष्कर्ष बीजगणितको सबैभन्दा सजिलो सूत्र जुन सर्वसमीका पनि हो ए प्लस बी होल स्क्वायर बराबर हाम्रो रिजल्ट यस्तो हुन आयो। ए प्लस बी होल स्क्वायर इज इक्वल टु ए स्क्वायर प्लस ट्वाइस एबी प्लस बी स्क्वायर हुन आउँछ। धन्यवाद। नमस्कार।